अहिले साँझको 7 बजेको छ। जति टाढा जानुस् तपाईँ मनमा राखी अभिलाषा, जति टाढा जानुस् तपाईँ मनमा राखी अभिलाषा, बोकी आयो संस्कार एफएम समाजको अभिधारा, गीत सङ्गीत मनोरञ्जनको माध्यमले जगाउँछ संस्कारले संस्कृति चेतना धर्म रीतिलाई जोगाउँछ, धर्म रीतिलाई जोगाउँछ, धर्म रीतिलाई जोगाउँछ। संस्कार एफएम 95.6 मेगाहर्ज तपाईको आफ्नै समाजको दर्पण कलैया बारा। एसईई रेडियो ट्युसन एसईई को तयारीमा जुटेका विद्यार्थीहरूलाई मध्यनजर गर्दै संस्कार एफएम 95.6 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम एसईई रेडियो ट्युसन। नमस्कार, म दिपेन्द्र यादव। मलाई प्राविधिकमा सहयोग गर्दै हुनुहुन्छ रामप्रवेश यादवजी। संस्कार एफएम 95.6 मेगाहर्जमा म उपस्थित भइसकेको छु। पचरौता नगरपालिका, करैयामाई गाउँपालिका र आदर्श कोतवाल गाउँपालिकाको संयुक्त प्रयासमा यो हो कार्यक्रम एसईई रेडियो ट्युसन। लकडाउनको कारण विद्यार्थी भाइ बहिनीहरूको पढाइ तथा परीक्षा प्रभावित भएको कारणले रेडियो माध्यम हामीले सघाइरहेका छौँ अथवा सहजीकरण गर्दैछौँ। त्यही सन्दर्भमा आज हाम्रो क्लासमा प्रश्न नम्बर 6 रहेको छ र 6 नम्बर प्रश्नमा हामी चर्चा गर्नेछौँ र त्यसपछि 7मा पनि चर्चा गर्नेछौँ। त्यही सन्दर्भमा आज हामीले अब प्रश्न नम्बर 6मा हाम्रो रहेको छ उपसर्ग र प्रत्यय। 2 मार्कको सोध्ने गर्छ। 1 नम्बरको उपसर्ग हुन्छ भने 1 नम्बरको प्रत्यय हुन्छ। दुईटा सोधेको हुन्छ र एउटा बनाउनु भनेको हुन्छ। 2टा उपसर्ग 2टा प्रत्यय हुन्छ। जस्तै अब उपसर्ग र प्रत्ययलाई हामीले बनाउँदाखेरि कसरी बनाउने भने, जस्तै मानुस यहाँ उपसर्ग प्रउपसर्ग दिएको छ भने प्रउपसर्ग पछि मूल शब्द भनिन्छ त्यसलाई। उपसर्ग पछि जुन मूल शब्द थपिन्छ त्यो शब्दलाई सार्थक अर्थ हुने किसिमको शब्दहरू राख्नुहोला र त्यसमा जोडेर नयाँ शब्द बनाउनु होला। जस्तै हामीले प्र एउटा उपसर्ग रहेको छ भने प्र प्लस देश प्रदेश भयो। त्यस्तै अर्को हामीले यहाँ उपसर्ग राख्न सक्छौँ बी प्लस देश विदेश राख्न सक्छौँ। यसरी उपसर्ग पछि अथवा भनेको उपसर्ग पछि हामीले चाहिँ के गर्छौँ त मूल शब्द थप्छौँ र मूल शब्द जोडेर हामीले एउटा नयाँ शब्द निर्माण गर्छौँ, त्यसलाई उपसर्ग भनिन्छ। त्यस्तै अब सम प्लस मान सम्मान, बे प्लस नाम बेनाम, त्यस्तै निस प्लस पक्ष निष्पक्ष, उप प्लस हार उपहार, बे प्लस काम बेकाम, अभि प्लस नय अभिनय, आ प्लस देश आदेश, बद प्लस नाम बदनाम। यस्तै किसिमले तपाईँको उपसर्ग राखेको छ भने त्यहाँ उपसर्गहरूलाई तपाईँले एउटा सकारात्मक शब्दहरू जोडेर त्यहाँ एउटा नयाँ शब्द निर्माण गर्नुहोला। यो 2टा सोध्छ र एउटा बनाउनु पर्ने हुन्छ। 2टा चाहिँ सोध्छ 1 नम्बरको। र यता अब प्रत्ययमा जस्तै अब केही प्रत्यय दिइहाल्यो, जस्तै इक दियो, इलो दियो, ले दियो, अक्कड दियो, तव्य दियो, यस्ता प्रत्ययहरू दिएको छ भने ती प्रत्ययको अघितिर भन्न खोजेको बायाँ साइडतिर छ। बायाँ साइडतिर के गर्नु होला भने त्यसको प्रत्ययको बायाँ साइडतिर अघितिर मूल शब्द थप्नु होला र त्यो मूल शब्द पछि प्रत्यय जोडेर नयाँ शब्द निर्माण हुन्छ। जस्तै यहाँ इक प्रत्यय दिएको छ भने मानौँ अनि समाज प्लस इक
सामाजिक भनेर यसरी हामीले बनाउन सक्छौँ। जस्तै यहाँ इलो प्रत्यय दिएको छ भने यसलाई रस प्लस इलो रसिलो भनेर हामी यसरी बनाउन सक्छौँ, रसिलो। त्यस्तै यहाँ अब ले दिएको छ भने गाउँ प्लस ले गाउँले। त्यस्तै अक्कड दिएको छ भने बुझ प्लस अक्कड बुझक्कड। त्यस्तै बोल प्लस अक्कड बोलक्कड। त्यस्तै घुम प्लस अक्कड घुमक्कड भनेर हामीले अनेक चाहिँ शब्दहरू राखेर त्यसमा हामी चाहिँ के गर्छौँ त बनाउन सक्छौँ। त्यस्तै अब तव्य दिएको छ क्रि प्लस तव्य कृतव्य, क्रि प्लस तव्य कर्तव्य भनेर हामी यसरी बनाउन सक्छौँ। तव्यमा जोडेर क्रि प्लस तव्य कर्तव्य भनेर हामी यसरी बनाउन सक्छौँ। बुद्धि प्लस बौद्धिक भनेर हामीले यसरी यो बनाउन सक्छौँ। त्यस्तै किसिमले उपसर्ग र प्रत्यय निर्माण गर्नुहोला। उपसर्ग र प्रत्यय सम्बन्धी केही समस्या भयो भने भाइ बहिनीहरूले चाहिँ हामीले सम्पर्क गर्नुहोला। 053 55 18 75 हामीले सम्पर्क गर्नुहोला। हामीले चाहिँ तपाईँहरूलाई सहजीकरण गर्नेछौँ, सघाउने प्रयास गर्नेछौँ। यसरी यो प्रश्न नम्बर हामीले चाहिँ अब 6 नम्बरको कमा यसरी उपसर्ग र प्रत्यय सोध्ने गर्छ। अब यो त यसरी यसको अथवामा अर्को तरिकाले पनि हामीले एउटा अनुच्छेद दिइदिन्छ र त्यो अनुच्छेदलाई हामीले के गर्छ त त्यहाँबाट हामीले उपसर्ग र प्रत्यय पहिचान गरेर हामीले चाहिँ लेख्न भन्छ। जस्तै तलको अनुच्छेदबाट उपसर्ग लागेका 2 तथा प्रत्यय लागेका 2वटा शब्द पहिचान गरी लेख्नुहोस् र एउटा यस्तै एउटा वाक्य एउटा दुईटा लाइनको वाक्य दिन्छ। जस्तै हेर्नुहोस् त, हाम्रो देशका युवाहरू श्रमिक बनेर विदेश जान पाए त के नहोला भनेर कुदिरहेका छन्। विदेशी भूमिमा आफ्नो अमूल्य पसिना बगाएर परिश्रम गर्नु परेपछि बल्ल उनीहरूले त्यहाँको वास्तविकता बुझ्नेछन्। विदेशको मानवभन्दा स्वदेशको मुठी नै प्यारो ठान्न नसकेसम्म यस्तै हो। अब हेर्नुहोस्, यस्तै यहाँ एउटा हामीले वाक्य दियो, एउटा अनुच्छेद दियो र यसबाट हामीलाई 2टा उपसर्ग र 2टा प्रत्यय पहिचान गर्नु भनेको छ। अब हेर्नुहोस् त, यसमा हाम्रो देशका युवाहरू श्रमिक बनेर, अब हेर्नुहोस् श्रमिक भन्ने शब्द छ, श्रम प्लस इक मिलेर श्रमिक बनेको छ, यहाँ प्रत्यय छानियो। त्यस्तै यहाँ विदेश भन्ने शब्द छ, विदेश प्लस इ विदेशी। यो तपाईँको प्रत्ययतिर गयो भने अब उपसर्गतिर हेर्नुहोस्, जस्तै अ प्लस मूल्य अमूल्य। त्यस्तै तपाईँको यहाँ बी प्लस देश विदेश। यसरी अथवामा दिएको छ। अब कको अथवाको बनाउनुहोस् अथवा चाहिँ माथिकै बनाउनुहोस्। तपाईँलाई उपसर्ग दिएको छ, प्रत्यय दिएको छ भने त्यसलाई मूल शब्दहरू जोडेर बनाउन सक्नुहुनेछ। नभए तपाईँले तलको अनुच्छेदबाट तपाईँले पहिचान गरेर पनि लेख्न सक्नुहुनेछ। यसरी उपसर्ग र प्रत्यय हामीलाई 2 मार्कको सोध्नेछन्। अथवामा मन लाग्यो अथवा बनाउने, अथवा माथिको मन लाग्यो माथिको बनाउनु। यसरी हामीलाई अब अर्को अनुच्छेदमा पनि हामीले यहाँ दिन्छ होला, हामीले त्यसरी हामीले यसलाई बनाउन सक्छौँ। जस्तै हेर्नुहोस् त, एउटा निर अनि प्र दिएको छ, त्यस्तै अत दिएको छ, त्यस्तै अक्कड दिएको छ। निर प्लस माण निर्माण, प्र प्लस हार प्रहार बनाउन सकिन्छ भने अत छ, बच प्लस अत बचत। त्यस्तै अब अक्कड छ, बुझ प्लस अक्कड बुझक्कड बनाएर हामी बनाउन सक्छौँ। त्यस्तै अब अ छ, अ प्लस जय अजय। त्यस्तै गैर प्लस जिम्मेवारी गैर जिम्मेवारी। त्यस्तै इ दिएको छ, नेपाल प्लस इ नेपाली। त्यस्तै आली दिएको छ, हिम प्लस आली हिमाली, लेख प्लस आली लेकाली। यसरी अब हामीलाई उपसर्ग प्रत्यय दिएको छ भने हामी बनाउन सक्छौँ। र त्यसको तल अर्को हामीलाई वाक्य दिएको हुन्छ, त्यो वाक्यलाई पनि हामी पहिचान गरेर लेख्न सक्छौँ। हामीले उपसर्ग र प्रत्यय सम्बन्धी अन्य सहायक पुस्तकहरूबाट पनि तपाईँहरूले अध्ययन गरेर सहयोग लिन सक्नुहुनेछ। त्यसपछि अब हामीलाई अर्को ख नम्बरमा सोध्ने गर्छ हामीलाई समास। ख नम्बरमा समास सोध्ने गर्छ र समासलाई हामीले 1 अङ्कको सोध्छ र 1 अङ्कमा हामीले 2टा समास सोध्छौँ। समासमा के हुन्छ भने अब जस्तै कुनै एउटा शब्द दिइदिएको हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, दोबाटो दिएको छ, दोबाटो छ। अनि अर्को दिएको छ तपाईँको कोसीको पारी, कोसीको पारी भनेर यसरी दियो। अनि भन्छ तपाईँलाई तल दिएका शब्दहरूलाई
अब समास वा विग्रह गर्नुहोस् भनिदिन्छ। अब यहाँ एउटा हाम्रो समस्त शब्द छ, एउटा विग्रह छ। अब समस्त भनेको के हो अनि विग्रह भनेको के हो, जसलाई ल्याम्ब्याउन सकिन्छ अथवा यहाँ दो बाटो छ भने दुई बाटाको समूह दो बाटो भनेर यसलाई चाहिँ हामी विग्रह गर्नुपर्ने हुन्छ। कोसीको पारी छ भने यसलाई हामीले चाहिँ सानो पार्नुपर्ने छ। कोसीको पारी, कोसी पारी भनेर हामीले यसरी समास अथवा समस्त बनाउन सक्छौँ। अब समस्त शब्दलाई विग्रह गर्ने र विग्रह शब्दलाई समस्त गर्ने, यसरी समास दुई वा दुईभन्दा बढी शब्दहरू मिलेर नयाँ शब्द निर्माण गर्ने प्रक्रियालाई समास भनिन्छ। जस्तै माछा पुच्छ्रे, माछाको जस्तो पुच्छर भएको माछा पुच्छ्रे। त्यस्तै दिन रात, दिन र रात। त्यस्तै तपाईँको यहाँ अब घरलाई भडुवा, घर भडुवा। यसरी तपाईँले यहाँ समास, अब समासका विभिन्न प्रकार हुन्छन्, 6वटा प्रकार हुन्छ। तत्पुरुष समास, त्यस्तै कर्मधारय समास, द्विगु समास, द्वन्द्व समास, बहुब्रीहि समास र अव्ययीभाव समास। यसरी तपाईँले परीक्षामा समासको नामको प्रकार सोध्दैनन्, तपाईँले सिधै समस्त र विग्रह गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले समस्त र विग्रह गर्दाखेरि पनि अलिकति स्मरण गर्नुहोला। तत्पुरुष समासमा के हुन्छ त, तपाईँको द्वितीय विभक्तिदेखि लिएर सप्तमी विभक्तिको प्रयोग भएको हुन्छ र जहाँ विभक्ति प्रयोग भएको छ ती विभक्तिलाई हामीले झिक्दिनौँ भने तपाईँको त्यो समस्त शब्द निर्माण भइहाल्छ तत्पुरुषमा। जस्तै हेर्नुहोस् त, घरलाई भडुवा, घरलाई भडुवा। घरलाई भडुवा भने चाहिँ हेर्नुहोस् है, लाई विभक्ति प्रयोग भएको छ। यसलाई हामीले लाईलाई झिक्दैनौँ भने के हुन्छ, घर भडुवा। यदि अब घर भडुवा दिएको छ भने त्यसमा लाई विभक्ति जोडेर हामी त्यसलाई के गर्छौँ त, विग्रह गर्न सक्छौँ। यसरी अब हकलाई मार्ने हकमारा, त्यस्तै पेटलाई मार्ने पेटमारा। त्यस्तै अब यहाँ कामलाई चोर कामचोर, डरले छेरुवा डर छेरुवा, बुद्धिले हिँड बुद्धिहीन। यस्तै अब घरलाई खर्च घर खर्च। यसरी देशबाट निकाला देश निकाला। यसरी विभिन्न विभक्तिहरूको प्रयोग भएर के भएको छ त, यो अब समास र विग्रह भएको छ। यसरी यो चाहिँ तपाईँको तत्पुरुष समास भयो। त्यसपछि कर्मधारय समास। कर्मधारय समासमा के हुन्छ त, तपाईँको नाम अनि नाम, विशेषण र विशेषण, विशेषण र नाम, उपमा र उपमेय, आरोप र आरोप्य जस्ता शब्दहरू मिलेर तपाईँको यो समास निर्माण भएको हुन्छ। जस्तै गुरु आमा, छुट्टा छुट्टै गुरु आमा दिएको छ भने यसलाई एक ठाउँमा बनाइदिने, नाम नाम भयो, गुरु पनि नाम आमा पनि नाम, गुरु आमा एकै ठाउँमा। त्यस्तै भानिज दाई भान्दाई भयो। त्यस्तै भान्जी दिदी भान दिदी। यसरी अब जेठो भइकन पनि बाटो जेठो बाटो। यसरी अब निलो कमल नीलकमल। त्यस्तै ठुलो दाई ठुल दाई, ठुली आमा ठुले आमा। यसरी हामी चाहिँ के भन्छौँ त, भलो आदमी भला आदमी भनेर हामी चाहिँ के गर्छौँ त, यसलाई कर्मधारय समासले पनि यसरी हामी बनाउन सक्छौँ र यो हाम्रो कर्मधारय समास भयो। त्यस्तै अब द्विगु समासमा के हुन्छ भने अघिल्लो पद सङ्ख्यावाची रहन्छ। जस्तै हेर्नुहोस्, अब 4वटा बाटाको समूह के भयो त, चौबाटो। त्यस्तै अब 5वटा अमृतको समूह पञ्चामृत। अगाडि तपाईँको के भइरहेको छ त, सङ्ख्यावाची आइरहेको छ। द्विगु समासमा सङ्ख्या आएर त तपाईँहरूले नामले समासको प्रकार लेख्नु पर्दैन, मात्रै चिन्नुपर्ने हुन्छ। जस्तै सप्त ऋषि दिएको छ भने के हुन्छ, 7वटा ऋषिको समूह सप्त ऋषि। त्यस्तै यहाँ अब त्रिवेणी दिएको छ भने के हुन्छ, 3वटा नदीको सङ्गम त्रिवेणी। त्यस्तै अब 20 रुपैयाँको समूह दिएको छ भने के हुन्छ, 20 पैसा। 20 रुपैयाँको समूह दिएको छ भने 20 रुपैयाँ। त्यस्तै अब 120 को समूह दिएको छ भने 20 भनेर यसरी हामी चाहिँ के हुन्छ त, द्विगु समासलाई हामी बनाउन सक्छौँ। 2वटा साँधको समूहलाई दोसाँध भनेको, साँध भनेको किनारा जोडिएको हुन्छ। यसरी हामीले द्विगु समासलाई हामी अब अघिल्लो पद सङ्ख्यावाची राखेर हामी बनाउन सक्छौँ। त्यसपछि द्वन्द्व समास। द्वन्द्व समासमा के हुन्छ भने निरपेक्ष संयोजकको प्रयोग भएको हुन्छ द्वन्द्व समासमा। र अनि पनि वा अथवा जस्ता चाहिँ संयोजकहरूको प्रयोग भएर यो चाहिँ बनेको हुन्छ। जस्तै आमा र बुबा अथवा आमा र बाबु भनेको आमा बाबु एकै ठाउँमा छ भने त्यहाँ त्यसमा र लगाएर हामी बनाउन सक्छौँ। अथवा आमा र बाबु छ भने त्यसलाई हामी एक ठाउँमा आमा बाबु एउटै डिकोमा एउटै लाइनमा हामी लेख्न सक्छौँ। जस्तै राधा र कृष्ण छ भने राधा कृष्ण, भाइ र बहिनी छ भने भाइ बहिनी, लोग्ने र स्वास्नी छ भने लोग्ने स्वास्नी।
यसरी अब राम र सीता छ भने राम सीता अथवा सीता र राम छ भने सीताराम भनेर हामीले यसरी लेख्न सक्छौँ। पाप वा पुण्य छ भने पाप पुण्य, यसरी 4 वा 5 छ भने 4 5 भनेर हामी के गर्छौँ त यो द्वन्द्व समासलाई हामीले यसरी बनाउन सक्छौँ। त्यसपछि हाम्रो आयो बहुब्रीहि समास। बहुब्रीहि समास के हुन्छ भने विशेषण र नाम मिलेर नयाँ चाहिँ के हुन्छ भने विशेषणको नै प्रधानता हुन्छ। जस्तै हेर्नुहोस् त कालो जिब्रो भएको कलजिब्रा, नाक काटिएको नकटो, लामो कान भएको लम्कान्ना अथवा लामकाने, त्यस्तै अब लामो खुट्टा भएको लामखुट्टे, त्यस्तै मृगको जस्तो नयन हुने मृगनयनी, त्यस्तै चराको जस्तो चुच्चा भएको चरीचुच्चे, त्यस्तै अब बाघको जस्तो जुङ्गा भएको बाघजुङ्गे, यसरी कागको जस्तो खुट्टा भएको कागखुट्टे, चन्द्रमाको जस्तो मुख हुने चन्द्रमुखी, यसरी कुनै वस्तुसँग के हुन्छ भने तुलना गरिएको हुन्छ, दाँजिएको हुन्छ भने त्यो तपाईँको बहुब्रीहि समास भयो। अव्ययभाव समास। अव्ययभावमा के हुन्छ भने अव्यय मैले अस्ति नै पढाएँ अव्ययकारी भनेर, जो चाहिँ अब विभिन्न लिङ्ग वचन पुरुष काल अनुसार परिवर्तन हुँदैन। जस्तै हेर्नुहोस् अगाडि अनि तिर, अगाडितिर, मुनि अनि तिर, मुनतिर, यसरी आज भोलि एक ठाउँमा पारिदिनुहोस् आज भोलि, आज र भोलि, आज भोलि छुट्टा छुट्टै छ भने त्यसलाई एकै डिकोमा एउटै लाइनमा आज भोलि बनाउनु होला। त्यस्तै भोलि पर्सि छुट्टा छुट्टै डिकोमा अथवा छुट्टा छुट्टै लाइनमा छ भने त्यसलाई भोलि पर्सि एउटै डिकोमा राख्नु होला। अघि मैले भने कोसीको पारी यदि दिएको छ भने कोसी पारी, डाँडाको पारी दिएको छ भने डाँडा पारी, नाचेको जस्तो छ भने नाचेको जस्तो छ भने नाचे जस्तो, भनेको जति छ भने भने जति, यसरी विभिन्न समासहरू दिएको हुन्छ। ती समासहरूको तपाईँलाई नाम लेख्नु पर्दैन। अब मैले समासको एउटा दुईवटा उदाहरण दिँदैछु। ल हेर्नुहोस् त, यहाँ दिएको छ तलका शब्दको समास वा विग्रह गर्नुहोस् यदि दिएको छ भने प्रश्न भने लाम काने दिएको छ। त्यस्तै हेर्नुहोस् त लामकानेको के हुन्छ लामो कान भएको लामकाने। त्यस्तै यहाँ तपाईँको अर्को दिएको छ, यहाँ चराका जस्ता नङ्गरा छन् जसका चरी नङ्ग्रे, पाप पुण्य पाप र पुण्य। यसरी हामी चाहिँ के हुन्छ भने अब समास र विग्रह माथि उपसर्ग पर्दा दिए जस्तै दिएको हुन्छ र तल एउटा लाइन पनि दिएको हुन्छ अनुच्छेद अथवामा। जस्तै हेर्नुहोस् त अथवामा तलको अनुच्छेदबाट समास गरेको एउटा र विग्रह गरेको एउटा शब्द पहिचान गरी समस्त शब्दको विग्रह र विग्रह शब्दको समास गर्नु। जो समस्त छ त्यसलाई विग्रह गर्ने, विग्रह छ भने त्यसलाई समास गर्ने। जस्तै माछा पुच्छ्रे हिमाल देखेर आमा र बुबा दुवै हाँस्नु भएको छ। माछा पुच्छ्रे हिमाल देखेर आमा र बुबा दुवै हाँस्नु भएको छ भन्नुको अर्थ अब हेर्नुहोस् माछा पुच्छ्रे, माछाको जस्तो पुच्छर भएको माछा पुच्छ्रे, यसलाई अब विग्रह गर्नु पर्यो। माछा पुच्छ्रे एक ठाउँमा छ भने माछाको जस्तो पुच्छर भएको माछा पुच्छ्रे। आमा र बुबा र लगाएको छ भने यो तपाईँको अब यसबाट र झिक्दिनुहोस्, आमा बुबा एउटै डिगोमा यसरी लेखिदिनुहोस्। यसरी हामी चाहिँ के गर्छौँ त समास र विग्रहलाई हामी लेख्न सक्छौँ। जस्तै अब यहाँ अर्को दिएको छ हात्तीका जस्ता पाइला छन् जसका, अनि सागपात एउटै डिकोमा छ। हात्तीका जस्ता पाइला छन् भने हात्ती पाइले, यसलाई हामीले चाहिँ समस्त बनाउन सक्छौँ। सागपात छ भने साग र पात भनेर हामी यसलाई विग्रह गर्न सक्छौँ। यसरी समास र हामीले विग्रहलाई चाहिँ हामी यसरी हामीले बनाउन सक्छौँ। त्यसैले अब परीक्षामा भाइ बहिनीहरूले यसरी सोध्यो भने तपाईँले मन लागे खकै बनाउनुहोस् अथवा खको अथवा बनाउनुहोस्, कको बनाउनुहोस् अथवा कको अथवा बनाउनुहोस्। तपाईँलाई जुन इच्छा लाग्छ त्यसलाई बनाउन सक्नुहुनेछ। र अहिले बुझिराख्नु भएको छ भने मलाई कल सम्पर्क पनि गर्न सक्नुहुनेछ 053 55 18 75 हामीले तपाईँलाई सहजीकरण गर्ने प्रयास गर्नेछौँ। त्यस्तै अब यो उपसर्ग र प्रत्यय भयो, समास र विग्रह पनि भयो। यसरी यहाँ हामीले उपसर्ग प्रत्ययबाट 2 नम्बर र समासबाट 1 नम्बर 3 नम्बरको यहाँ हामीले प्रश्न नम्बर 6बाट हामीले सोध्ने गर्छ। अब हामी प्रश्न नम्बर 7 तर्फ हामीले अगाडि बढ्ने प्रयास गर्दैछौँ। प्रश्न नम्बर 7, प्रश्न नम्बर 7मा हामीले के गर्छ त काल र पक्षबाट, काल र पक्षबाट 1 नम्बर, त्यस्तै भावबाट तपाईँको 1 नम्बर भनेको अर्थ
2 नम्बरको सोच छ। काल र पक्षबाट 2टा प्रश्न, भावबाट पनि 2टा प्रश्न, आधा आधा अङ्कको हुन्छ यो। अब पहिला हामी कालमा जाउँ। कालमा जाँदाखेरि जस्तै हेर्नुहोस् त, राम भात खान्छ, राम भात खायो, राम भात खानेछ। ल हेर्नुहोस्, अब यो कालमा के हुन्छ भने हामीलाई क्रियाले गरेको काम, क्रियाको कामले नै बताउने गर्छ। यहाँ हेर्नुहोस् त, कर्ता कर्म र तपाईँको कर्ता कर्म एउटै छ, क्रिया मात्रै हाम्रो फरक छ। जस्तै राम पनि कर्ता 3टैमा भयो, राम भात खान्छ, राम भात खायो, राम भात खानेछ। ल हेर्नुहोस्, अब कर्ता 3टैमा एउटै भयो, राम भात खायो, राम के खायो, राम भात खायो, रामले भात खायो। यहाँ चाहिँ तपाईँको ले विभक्ति प्रयोग हुन्छ, म यसलाई पछि भन्नेछु। अब राम भात खान्छ, खा धातु सबैमा खा धातु छ र यहाँ तपाईँको यहाँ मैले अघि भने कि क्रियाले समयलाई बताउने काम गर्छ। खान्छ वर्तमानलाई जानकारी गराइरहेको छ भने, खायो बितेको समयलाई जानकारी गराइरहेको छ भने, खानेछ भने तपाईँको भविष्य आउने समयलाई जानकारी गराइरहेको छ। यसरी तपाईँको क्रियाले नै के हुन्छ त, समयको बोध गराउँछ। अब यो मैले 10 कक्षामा त्यति भनिरहनु पर्दैन। अब खान्छ, खायो र खानेछ। अब मैले यहाँ रामले भात खायो, यहाँ कर्ता मा ले लगाएको छु, किनभने यहाँ तपाईँको सकर्मक क्रिया भएको हुनाले। अब यसरी अब काल पनि 2 प्रकारको छ भनेको छ, एउटा भूतकाल र अर्को चाहिँ तपाईँको अभूत भनेको छ। अभूत, भूतकालमा तपाईँको अब अभूतमा तपाईँको वर्तमान र भविष्य रह्यो, भविष्यकाल। तपाईँको अब भूतकाल र यहाँ तपाईँको अभूतमा तपाईँको वर्तमान र भविष्य। अब यो सबैको पक्षलाई जोड्नुहुन्छ भने भूतकालमा तपाईँको 5वटा पक्ष छ र वर्तमान र भविष्यमा 3-3वटा छ भनेको त 6वटा यहाँ भयो र 5वटा, 11वटा पक्ष हामीले यसो स्मरण गर्नुपर्ने हुन्छ। 11वटा पक्षबाट हामीले 1 मार्कको अथवा 2टा प्रश्न सोध्छन्। अब सामान्य पहिला हामीले वर्तमान कालतिरबाट सुरु गर्दैछौँ। वर्तमान काल भनेको अहिलेको समयलाई जानकारी गराउँछ। जस्तै यहाँ हेर्नुहोस् त, राम भात खान्छ एउटा भयो, अर्को राम भात खाँदैछ, अर्को रामले भात खाएको छ। ल हेर्नुहोस्, अब वर्तमान कालमा हामी छौँ। वर्तमान कालमा हामीले 3वटा पक्ष हुन्छ, सामान्य पक्ष, अपूर्ण पक्ष र पूर्ण पक्ष। अब सामान्य पक्षमा के हुन्छ भने सामान्य वर्तमान, अपूर्ण वर्तमान अथवा पूर्ण वर्तमान भन्नुहोस्। सामान्य वर्तमानमा अब हेर्नुहोस्, कर्ता 3टैको एउटै छ, तपाईँको कर्म पनि म एउटै राखेको छु बुझाउनको लागि। क्रिया हेर्नुहोस्, जसरी उहाँ कालको मैले फरक समयको बोध गराएँ, त्यस्तै यहाँ तपाईँ हेर्नुहोस्, खान्छ, खाँदैछ र खाएको छ। खान्छ भनेको तपाईँको सामान्य अवस्थामा यो कुरालाई जानकारी गराउँछ। राम भात खान्छ वा खाँदैन भने त्यस्तो सामान्य अर्थमा यसले बुझाउँछ। खान्छ, यसमा के हुन्छ भने अब सामान्य वर्तमानमा अब कर्ता कर्म, त्यसपछि अब धातु हुन्छ, धातुपछि तपाईँको अब छु, छौँ, छस्, त्यस्तै अब छन्, सहायक प्रत्ययहरू जोडिएको हुन्छ र यसरी यो बनाइएको हुन्छ। त्यस्तै तपाईँको यहाँ अब अपूर्णमा पनि के हुन्छ भने कर्ता कर्म हुन्छ, त्यसपछि धातुपछि दै जोडेर त्यसपछि छु, छौ, छस्, यसरी सहायक प्रत्ययहरू जोडिएको हुन्छ। त्यस्तै अब यहाँ पूर्णमा पनि त्यस्तै हुन्छ, एको, एकी र एकाको प्रयोग भएको हुन्छ, त्यसपछि यहाँ छु, छौ, छस् जोडिएको हुन्छ। अब हेर्नुहोस्, अब हामी यहाँ सामान्य भनेको कुनै काम हुने नहुने कुरालाई, यो राम भात खान्छ, खान्छ मात्र सोचेको छ अथवा खान्छ त्यो कुरा पुरा नहुन पनि सक्छ, नखान पनि सक्छ भन्ने यहाँ सङ्केत गर्दैछ। तर हेर्नुहोस्, अर्को वाक्यमा राम भात खाँदैछ भन्नुको अर्थ यसले आफ्नो काम सुरु गरिसकेको छ। राम भात खाँदैछ, राम भात खाँदैछ, तपाईँको यो काम सुरु भइसकेको छ।
तर पुरा भएको छैन, त्यसैले अपूर्ण अधुरा भन्छ यसलाई। बुझ्नु होला भाइ बहिनीहरू, अपूर्ण भनेको अधुरा, काम सुरु भएको तर पुरा नभएको। खाँदैछ भन्नुको अर्थ उसले खाने काम सुरु गरिसकेको छ तर खाने काम पुरा भएको छैन, अपूर्ण भयो। अब यहाँ तपाईँको रामले भात खाएको छ, अब एको एकी र एका लागेको छ। तपाईँको एको एकी र एका लागेको छ भने तपाईँले यो के भएको छ त काम पुरा भएको, पूर्ण पक्ष। पूर्ण भनेको पुरा, यति बुझ्नु होला है। सामान्य त्यो काम हुने नहुने कुराको सङ्केत गर्छ भने अपूर्णमा चाहिँ के हुन्छ भने त्यो काम सुरु भएको तर पुरा नभएको, अधुरा भन्ने बुझिन्छ आफ्नो भाषामा। त्यसपछि तपाईँको पूर्ण भनेको के हो भने त पुरा भएको। पूर्ण भनेको पुरा भएको, जस्तै यहाँ खाने काम उसको पुरा भइसकेको छ। यसरी तपाईँको ठ्याक्क भविष्यकालमा पनि तपाईँको सामान्य अपूर्ण पूर्ण हुन्छ। त्यहाँ पनि सामान्य भविष्यत, अपूर्ण भविष्यत अनि पूर्ण भविष्यत। अब यही उदाहरणलाई मैले तपाईँहरूलाई अब भविष्यकालतिर लग्दैछु। राम भात खानेछ, ल हेर्नुहोस् खानेछ, उसले अब सम्भावना गरेको छ, खान पनि सक्छ नखान पनि सक्छ, तर यहाँ खानेछ भनेर तपाईँले यसलाई देखायो। अब यसलाई अपूर्ण भविष्यमा लैजाँदाखेरि के हुन्छ, राम भात खाँदै हुनेछ। ल हेर्नुहोस्, यो चाहिँ भविष्यमा काम सुरु गरेको भन्ने सङ्केत गर्छ। आउने समयमा यसले आफ्नो काम सुरु गरेको हुन्छ तर पुरा गरेको हुँदैन, त्यसैले अपूर्ण भविष्य भनेको छ। अनि पूर्ण भविष्य रामले भात खाएको हुनेछ भनेर यसरी तपाईँलाई हामीले के गर्छ त यो बुझाउँछ। यो सामान्य भविष्यत, अपूर्ण भविष्य तर पूर्ण भविष्य, यो पनि तपाईँको सामान्य काम हुने नहुने कुराको भविष्यमा सङ्केत गर्छ। त्यसपछि भविष्यमा कुनै पनि काम सुरु भइसकेको हुन्छ, जस्तै खाँदै हुनेछ भनेको अर्थ उसले काम सुरु गरिसकेको हुनेछ र त्यसपछि उसले चाहिँ पुरा गरेको हुँदैन, र पूर्ण भविष्यत भनेको तपाईँकोले काम पुरा गरेको हुनेछ। अब यसलाई म अर्को एउटा सटिक भाइ बहिनीहरूको लागि मैले एउटा म्याथमेटिकल हिसाबले म सूत्र एउटा बनाइदिइरहेको छु। जस्तै हेर्नुहोस्, म कर्ता छ भने तपाईँले छु धातु जोडिदिनुहोस्। जस्तै यहाँ म दिएको छ अनि भात दिएको छ, डर यहाँ खा धातु दिएको छ भने खा धातुमा तपाईँले यहाँ छु प्रत्यय जोडिदिनुहोस्। म भात खान्छु भनेर तपाईँको यहाँ छु, मको सामने छु, हामीको सामने तपाईँले यहाँ छौँ लगाइदिनुहोस् र छौँमा फेरि चन्द्रबिन्दु जोड्नु होला है। चन्द्रबिन्दु जोड्नु भएन भने त्यहाँ गल्ती हुन्छ। मको सामने छु, हामीको सामने छौँ, तको सामने छस् जोड्नुहोस् अथवा छेस जोड्नुहोस्। त्यसपछि यहाँ तिमीको सामने तपाईँले छौँ जोड्नुहोस्, यसमा चन्द्रबिन्दु नलगाउनु होला। त्यसपछि अब तपाईँको सामने तपाईँ जानुहुन्छ अथवा खानुहुन्छ, नु हुन्छ भने राखिदिनुहोस्, जानुहुन्छ खानुहुन्छ बस्नुहुन्छ। त्यसपछि उको सामने छ राखिदिनुहोस्, ऊ जान्छ अथवा ऊ जान्छे भनेर यसरी उको ठाउँमा तपाईँको राम र सीता पनि रहन सक्छ, केटाकेटी स्त्रीलिङ्ग पुलिङ। अब ऊ भनेको अब छ भनेको तपाईँको पुलिङलाई जनायो भने छे भनेको स्त्रीलिङ्गले जनायो। अब जस्तै ऊ भात खान्छ, खा धातु दिएको छ भने त्यसमा छ जोडिदिनुहोस्, खान्छ। अब ऊ भात खान्छे स्त्रीलिङ्गको लागि। राम दिएको छ भने राम भात खान्छ, सीता भात खान्छे। यसरी तपाईँले चाहिँ यो राख्न सक्नुहुन्छ। अब उनी दिएको छ अथवा उनीहरू दिएको छ भने त्यहाँ छन राखिदिनुहोस् धातुमा, अन्तिमतिर धातुपछि सहायक प्रत्यय। त्यसपछि उनीहरूलाई तपाईँको हुन्छ राम श्याम गीता सीता भनेर बहुवचन यदि दिएको छ भने त्यहाँ राम श्याम र मोहन बजार जान्छन् भनेर तपाईँले त्यहाँ जा धातुको दिएको छ भने छन् जोड्नु होला। यसरी तपाईँले वर्तमानकाल बिग्रिने सम्भावना हुँदैन। मैले तपाईँलाई एकदम राम्रोसँग भन्दैछु, यसलाई स्पष्ट ध्यान दिनु होला। मको सामने छु, हामीको सामने छौँ, तको सामने छस् छेस धातु उता प्रत्यय जोड्नु होला। त्यसपछि उतातिर तिमीको सामने छौँ, चन्द्रबिन्दु नलगाउनु होला, हामीमा चन्द्रबिन्दु लगाउनु होला। र तपाईँको नुहन्छ, खानुहुन्छ, बस्नुहुन्छ, जानुहुन्छ। त्यस्तै तपाईँको यहाँ अब उमा पनि यस्तै छ छे र उनीहरूमा छन् जोड्नु होला। यसरी तपाईँको यो वर्तमानकाल बन्न सक्छ। त्यस्तै तपाईँको भविष्यकालमा पनि तपाईँ यहाँ अब म यहाँ छु छ भने म जानेछु, ने जोडिदिनुहोस्, म जानेछु, म खानेछु, अथवा हामी जानेछौँ धातुपछि ने लगाइदिनुहोस्। त्यसपछि ती सहायक प्रत्ययहरू जोड्दै जानुभयो भने तपाईँको यो वर्तमानकाल पनि बन्न सक्छ। जस्तै उदाहरणको रूपमा मैले एउटा तपाईँलाई यहाँ अब
सामान्य वर्तमानकालको एउटा उदाहरणमा हेरौँ। तपाईँको सामान्य वर्तमानकालमा जस्तै अब हेर्नुहोस् त, हामीले नेपालीको परीक्षा दिएको छ अनि सामान्य वर्तमानको हुन्छ के हुन्छ, हामीले नेपालीको परीक्षा दिन्छौँ, चन्द्रबिन्दु लगाइदिने। यसरी अब तिमीले मिठो गीत गाउँछौ भनेर हामीले यसरी बनाउन सक्छौँ। उनीहरूले फुटबल खेल्छन्, यसरी हामी चाहिँ के हुन्छ त वर्तमानकालको हामी बनाउन सक्छौँ। त्यस्तै किसिमले भविष्यकाल पनि अब त्यसमा लगाउन सक्नुहुनेछ। जस्तै म अनि घर दिएको छ अनि जा धातु दिएको छ अनि यहाँ तपाईँको अब सामान्य भविष्य अथवा पूर्ण भविष्य अथवा पूर्ण भविष्य दिएको छ भनेर हेर्नुहोस्, म घर जा, अब जा धातु दिएको छ भने जा लगाइदिनुहोस्, त्यसमा ने थपिदिनुहोस् जाने। अघि मको सामने त्यहाँ छु भनेको थियो, तपाईँ छु लगाइदिनुहोस्, म घर जानेछु, भइहाल्यो। त्यस्तै तपाईँ यो बेला अपूर्ण बनाउनु पऱ्यो भने म घर जा, अब जा छ अनि दै जोडिदिनुहोस् जाँदै, अब हुने जोडिदिनुहोस् अनि जाँदै हुनेछु। त्यसपछि म घर गएको हुनेछु, म घर गएको हुनेछु। यसरी तपाईँले भविष्यकाललाई पनि बनाउन सक्नुहुनेछ। त्यसपछि अब हामीले तपाईँलाई भूतकालको कुरा गरौँ। भूतकालमा तपाईँको यहाँ 5वटा पक्ष हुन्छ। सामान्य पक्ष, सामान्य, अपूर्ण, पूर्ण, तपाईँको अज्ञात र अभ्यस्त, 5वटा पक्ष हुन्छ। तपाईँले अघि थाहा भयो सामान्य, पूर्ण र पूर्णता उता पनि पढ्नुभयो र यो 2टा तपाईँको थप छ, अज्ञात र अभ्यस्त, 5वटा। अब यो भूतकालमा के हुन्छ भने तपाईँको यो बितेको समयका कुराहरूलाई हामीले जानकारी गराउने काम गर्छ। जस्तै हेर्नुहोस् त, अब मैले भात खाएँ, तपाईँको यहाँ मैले भात खाएँ। अपूर्णमा हेर्नुहोस् त, म भात खाँदै थिएँ। त्यसपछि मैले भात खाएको थिएँ। त्यसपछि यहाँ मैले भात खाएछु। त्यसपछि यहाँ म भात खान्थे, चन्द्रबिन्दु है। अब यस उदाहरणबाट तपाईँहरूलाई मैले यी पक्षहरूको बारेमा तपाईँलाई स्पष्ट गराउन खोज्दैछु। कर्ता लगभग सबमा एउटै छ, कर्म पनि एउटै छ र तपाईँले यहाँ क्रियाबाट हामीले पहिचान गर्नुपर्ने हुन्छ। सामान्य, अपूर्ण, पूर्ण, तपाईँको अज्ञात र अभ्यस्त। हेर्नुहोस्, अब मैले भात खाएँ भनेको अर्थ खा धातुमा ए जोडिएको छ। खाएँ भन्न खोजेको तपाईँको के हो भने यो भूतकालमा तपाईँको काम भएको जानकारी गराइरहेको छ। त्यसपछि म भात खाँदै थिएँ, म भात खाँदै थिएँ भनेको अर्थ बितेको समयमा तपाईँको काम जारी थियो अथवा तपाईँले भात खाँदै हुनुहुन्थ्यो अथवा पढ्दै हुनुहुन्थ्यो भन्ने कुराको सङ्केत गर्छ। म भात खाँदै थिएँ, बितेको समयमा तपाईँको त्यो काम जारी थियो तर पुरा भएको थिएन, अधुरै थियो। तपाईँले भात खाँदै हुनुहुन्थ्यो, अचानक केही काम भयो, त्यसैले यसरी भन्छ नि म भात खाँदै थिएँ अथवा म पढ्दै थिएँ अथवा म घर जाँदै थिएँ। यसरी तपाईँलाई यो अपूर्ण भयो। त्यसपछि मैले भात खाएको थिएँ, तपाईँले यहाँ भयो यो बितेको समयमा तपाईँको काम पुरा भइसकेको थियो। मैले भात खाएको थियो, त्यसपछि यो भयो त्यो भयो भने यसरी तपाईँलाई हामीले बुझ्न सक्छौँ यसलाई बितेको समयमा तपाईँको यो काम पुरा भएको छ। त्यसपछि मैले भात खाएछु भन्न खोजेको यो तपाईँको अज्ञात पक्ष भयो। र त्यसपछि अज्ञात पक्षमा के हुन्छ भने कुनै पनि काम बितेको समयमा भइसकेको छ तर वर्तमानमा जानकारी हुन्छ भने त्यहाँ अज्ञात पक्ष भनिन्छ। अब हेर्नुहोस् त, मैले भात खाएँ भइसकेको छ, यहाँ एसम्म छ तर बिचमा फेरि यहाँ छु जोडिएको छ भनेको वर्तमान र भूत दुइटै यहाँ जोडिएको छ। त्यसैले यहाँ यसलाई अज्ञात पक्ष भनिन्छ। अब हामी घरमा हुन्छौँ तर बाहिर पानी परेको, पानी परेछ, पानी परे भूत भयो अनि छ जोडेपछि के भएको छ त वर्तमानमा। यसरी अज्ञात भूत र वर्तमान दुइटैको क्रिया मिलेर यहाँ के हुन्छ त अज्ञात बनेको हुन्छ। बितेको समयमा काम भएको हुन्छ तर वर्तमान समयमा हामीलाई जानकारी हुन्छ। अब तपाईँलाई यो अभ्यस्त भनेको अभ्यासलाई बुझ्नुहोस्, अभ्यास भनेको बानी बुझ्नुहोस्। बितेको समयमा तपाईँले कुनै काम गर्ने बानी छ भने त्यसलाई, जस्तै म भात खान्थेँ, म खुब खेल्थेँ,
म खुब पढ्थेँ, म खुब घुम्थेँ, यसरी तपाईँले चाहिँ के हुन्छ त यो थे, थ्यौँ, थिस अब जस्ता सहायक प्रत्यय जोडेर हामी के हुन्छ त अभ्यस्त बनाउन सक्छौँ। अब मैले यहाँ एउटा बुझाउनु पर्ने अति जरुरी कुरो के भयो भने तपाईँले ले विभक्ति प्रयोग गर्नुपर्ने हुन्छ। कहाँ कहाँ त अब लेख्दै हुनुहुन्छ भने लेख्नु होला है। तिनटैको पूर्णमा वर्तमानकालको पनि पूर्ण, भविष्यकालको पनि पूर्ण र भूतकालको पनि पूर्ण। वर्तमान, भविष्य र भूत तिनटैको पूर्ण र भूतकालको सामान्य भूत र अज्ञात भूतमा ले विभक्ति लगाउनु होला कर्तामा। कुन बेला त क्रिया सकर्मक रहेको खण्डमा। जस्तै मैले यहाँ तपाईँहरूले यहाँ मैले राखेको छु हेर्नुहोस्, मैले भात खाएँ, मैले के खाएँ भात खाएँ भने के भनेर सकर्मक क्रिया प्रयोग भएको छ, त्यसैले हामीले यहाँ सामान्य भूतमा मैले ले विभक्ति जोडेको छु कर्तामा। त्यसपछि तपाईँको यहाँ अपूर्णमा छैन, फेरि यहाँ पूर्णमा जोडेको छु। मैले भात खाएको थिएँ भन्नुको त के खाएको थिएँ भात खाएको थिएँ भने यो पनि सकर्मक भयो, त्यसैले यहाँ पनि मैले ले जोडेको छु। त्यसपछि अज्ञातमा पनि मैले भात खाएछु, के खाएछु भात खाएछु भनेर केबाट प्रश्न भन्यो भने यो तपाईँको यहाँ पनि मैले अज्ञात भूतमा पनि ले विभक्ति जोडेको छु। त्यसपछि तपाईँको अब कर्ता तपाईँको क्रिया सकर्मक कर्म जे भए पनि तपाईँले अभ्यस्त भूतमा ले जोड्नु पर्दैन, जस्ताको त्यस्तै राख्नु होला। यसरी मैले तपाईँले अब सहजीकरण गर्ने प्रयास गर्दैछु कालको बारेमा र यसमा अब यो कर्तापछि कर्म र कर्मपछि जुन धातु हुन्छ नि, अब जे खा, जा, बस, उठ, लेख जे धातु दिएको छ त्यो धातुपछि तपाईँले विभिन्न सहायक प्रत्ययहरू अब यसलाई मैले अघि वर्तमान कालमा भने त्यस्तै भूतकालमा पनि अब विभिन्न पक्षहरू छ। अब भूतकालको विभिन्न पक्षहरू छन्। जस्तै अब वर्तमानमा भन्ने हो भने सामान्य भूतमा भन्ने हो भने जस्तै अब मको सामने ए माथि चन्द्रबिन्दु हाल्नु होला। हामी छ भने हामीको माथि यौँ राखेपछि तपाईँले चन्द्रबिन्दु राख्नु होला। त छ भने तपाईँको त छ भने इस त इस, त्यसपछि गइस, त्यसपछि तपाईँको अब तिमी छ भने यौँ, हरू होस् अथवा हरू नहोस्, यौँ यसमा चन्द्रबिन्दु नलगाउनु होला। त्यसपछि यहाँ तपाईँ छ भने अब नु भयो, जानुभयो, खानुभयो, लेख्नुभयो। जस्तै ऊ छ भने यो अनि इ। जस्तै राम छ भने राम भात खायो अनि सीता भात खाई, दीर्घ इ देख्नु होला। दीर्घ इ भनेको त्यो माथिसम्म पनि रेफ तानेको बुझिन्छ भाइ बहिनीहरूले। जस्तै अब बहुवचन छ भने उनीहरू छ भने ए लेख्नु होला र त्यसमा चन्द्रबिन्दु नलगाउनु होला। यी प्रत्ययहरू स्मरण गर्नुभयो भने तपाईँको भूतकालमा बिग्रदैन र यही मुख्यतः जोड्नुपर्ने हुन्छ। र उता पूर्णमा दै लगाउँदै जानु होला, त्यसपछि पूर्णमा एको एकी एका लगाउनु होला र उता अज्ञात व्यस्तमा पनि यसरी बनाउनु होला। र यी प्रत्ययहरू स्मरण गर्दै तपाईँले अगाडि बढ्नुभयो भने तपाईँको यहाँ भूतकाल बिग्रदैन। जस्तै हेर्नुहोस् त यहाँ म किनमेल गर्नका लागि बजार, जा धातु दिएको छ सामान्य भूत हुन्छ। के हुन्छ म किनमेल गर्नका लागि बजार गएँ, जा धातुले यहाँ गमा परिवर्तन गर्नुपर्छ। यहाँ हामीले नेपालीको परीक्षा दि सामान्य भूत छ। के हुन्छ अब हामीको यहाँ ठाउँमा यौँ राखेका थियौँ चन्द्रबिन्दु राखेर अनि दियौँ भनेर हामीले यसरी लेख्न सक्छौँ। त्यस्तै अब यहाँ तिमीले मिठो गीत गाछ अनि सामान्य भूत छ गायौँ, चन्द्रबिन्दु नलगाउने। यसरी हामी चाहिँ के हुन्छ त प्रश्न नम्बर 7 मा हामीले गर्न सक्छौँ। त्यसपछि हामीले प्रश्न नम्बर 7 कै यसमा केही बुझ्नु भएन भने मलाई फोन गर्नु होला भाइ बहिनीहरूले 053 55 18 75 मा सम्पर्क गरी हामीले तपाईँले सहजीकरण गर्ने प्रयास गर्नेछौँ। अब यसैसँग सम्बन्धित प्रश्न नम्बर 7 मा तपाईँको भाव रहेको छ। भावको बारेमा पनि म चर्चा गर्दैछु। भाव अब भाव रहेको छ। भावमा तपाईँले हामीले कुनै पनि इच्छा, अनुरोध, चाहना भनेर हामीले यसमा बुझ्ने गर्छौँ। भावमा इच्छा, अनुरोध, चाहना तपाईँको अब जानकारी गराउँछ। जस्तै हेर्नुहोस् भावमा तपाईँको 5 वटा हुन्छ। सामान्य अर्थ,
त्यसपछि अर्को भाषामा यसलाई विद्यार्थ भनिन्छ है। विद्यार्थलाई पनि दुई प्रकारले, एउटा आज्ञार्थक अनि इच्छार्थक। त्यसपछि 3 नम्बरमा हाम्रो एउटा रहन्छ अनिश्चयार्थक भनेको अर्थ भविष्यलाई सङ्केत गर्नुहुन्छ अनिश्चयार्थक। अनिश्चयार्थकमा तपाईँको दुईवटा हुन्छ, तपाईँको सम्भावनार्थक र सङ्केतार्थक। अब सङ्केतार्थक परीक्षामा कमै सोध्ने गरेको हुन्छ, त्यही पनि त्यसको बारेमा पनि हामी चर्चा गरौँला। सामान्यार्थ भनेको सामान्य वाक्यहरूले बुझाउँछ, जसले चाहिँ तपाईँको सबै यसलाई अब बुझ्नुहुन्छ भने त्यो काल पक्षहरूलाई सबैले समेट्ने गरेको हुन्छ। सबै पक्षहरूले, जस्तै म भात खान्छु, मैले भात खाएँ, जस्तै अब म बजार जानेछु भनेर यसरी तपाईँको यो सबै पक्षहरूलाई समेट्ने हुन्छ सामान्य अर्थ। यो चाहिँ के हुन्छ त सामान्य वाक्य, कामहरू हुने नहुने भन्ने कुरालाई यसलाई सामान्य अर्थ भनिन्छ। अब सामान्य अर्थमा जस्तै म घर जान्छु सामान्य अर्थ भयो। अब हामीले मुख्यतः रूपमा दुईवटा यहाँ विद्यार्थकमा ध्यान दिनुपर्ने हुन्छ, तपाईँको आज्ञार्थक, इच्छार्थक अनि त्यो सम्भावनार्थक। यो तीनवटा बढी सोध्ने गर्छन् परीक्षामा र यसलाई हामीले मुख्यतः पहिला आज्ञार्थकमा कुरा गरौँ। आज्ञार्थक भनेको तपाईँको अब अरूलाई, कसैलाई तपाईँले अर्डर दिने काम, र अर्डर दिने काम तपाईँले यसलाई सबभन्दा मुख्य रूपमा बुझ्नुलाई यो द्वितीय पुरुषमा मात्रै हुन्छ। द्वितीय पुरुषमा आज्ञार्थक हुन्छ, अरू पुरुषमा यो जाँदै जाँदैन। अब द्वितीय पुरुषमा तपाईँले थाहा भइसक्यो द्वितीय पुरुष के हुन्छ, त, तिमी, तपाईँ, हजुर, यति नै हो मुख्यतः। अब त दिएको छ भने तको सामने हामीले त भात खा राखिदिन सक्छौँ। त भात खा, त बजार जा, त कथा भन, त लेख, जस्ता किसिमको हामीले सिकेको छ त। अब तिमी दिएको छ भने तपाईँको यहाँ अब तिमी भात खाऊ, दीर्घै दिनु होला है, त्यो पुच्छर तानेको। त्यसपछि अब जाऊ, पढ, लेख, यसरी हामी चाहिँ के हुन्छ भने बस भनेर हामीले भन। अब भनमा खुट्टा काट्ने माथि तँको सामुने त कथा भन, अनि यहाँ तिमी कथा भन, यसको खुट्टा नकाट्ने। यसरी हामी चाहिँ के हुन्छ भने त आज्ञार्थकलाई हामीले बनाउन सक्छौँ। त्यसपछि तपाईँ घर जानुहोस् भनेर, तपाईँ यहीँ बस्नुहोस् भनेर यसरी हामीले चाहिँ बनाउन सक्छौँ। अब सबैमा दीर्घ ईको प्रयोग गर्नुहोला दायाँ तर्फबाट पुच्छर तानिँदा। जस्तै हजुर घर जानुहोस् भनेर हामी यसरी चाहिँ के हुन्छ त आज्ञार्थकमा द्वितीय पुरुष त, तिमी, तपाईँ र हजुर। अब यसलाई सठिक रूपमा बुझ्नलाई यसको पछाडि पनि तपाईँले सहायक प्रत्यय जोड्न सक्नुहुनेछ। तपाईँको तको सामने जा, बस, उठ, लेख भनेर खुट्टा काटेको भने भनमा खुट्टा काट्नु होला, बसमा खुट्टा काट्नु, लेखमा खुट्टा काट्नु, पढमा खुट्टा काट्नुहोस्। यसरी तपाईँको तको सामने भइहाल्छ भने तिमीको सामने खुट्टा नकाट्नु। अब यसमा तपाईँले उ जोडिदिनुहोस् अथवा अ जोडिदिनुहोस्। तिमी, यहाँ मैले एउटा उदाहरण लेख्छु, तिमी घर, यहाँ जा धातु दिएको छ भने अनि आज्ञार्थक बनाउनु भनेको त जा अनि उ जोडिदिनुहोस्, जा उ। त्यस्तै अब तिमी कथा भन धातु दिएको छ भने भन, उ अथवा अ जोडेर तपाईँले आज्ञार्थक बनाउन सक्नुहुनेछ। तिमीको सामने, तको सामने त जस्तो अब तपाईँको छ भने नु होस् लगाइदिनुहोस् न, नु होस् सहायक प्रत्यय। अब नु होस्मा सबभन्दा सजिलो तरिकाले बस प्लस नुहोस् बस्नुहोस्, जा प्लस नुहोस् जानुहोस्, खा प्लस नुहोस् खानुहोस्। यसरी तपाईँको कर्ता जे छ, कर्म जे छ र धातुमा नुहोस् जोड्नुभयो भने तपाईँको बन्न सक्छ। जस्तै तपाईँ कथा भन धातु दिएको छ, नुहोस् छ त कथा भन्नुहोस्, तपाईँ कथा लेख्नुहोस्। यसरी तपाईँले चाहिँ यो आज्ञार्थकमा सजिलो छ। तपाईँको त, तिमी, तिमीहरू अथवा तपाईँ। तिमीहरू छ भने ओ लगाउनु होला। तिमीमा उ र अ भने तिमीहरूमा चाहिँ के हुनु होला, ओ लगाउनु होला। तिमीहरू घर जा ओ, भात खा ओ,
लेखो अथवा लेख यसरी तपाईँले चाहिँ के हुन्छ भने हरूमा चाहिँ लगाउन सक्नुहुन्छ। तिमीहरू कथा पढो भनेर यसरी हामीले बनाउन सक्छौँ। यसरी तिमी तपाईँ हजुरमा पनि यसरी नै हामी आज्ञार्थक हामी बनाउन सक्छौँ। अब इच्छार्थकमा मुख्यतः के हुन्छ भने यो तपाईँको आज्ञार्थक भनेको अर्डर हो भने इच्छार्थक भनेको तपाईँको अनुरोध हो, कुनै आफ्नो इच्छा प्रकट गर्ने अनुरोध। त्यसपछि इच्छार्थकमा तपाईँको जस्तै अब म दिएको छ कर्ता भने म घर दिएको छ, म घर ड अनि जा धातु दिएको छ भने तपाईँ के हुन्छ यसमा ऊ लगाइदिनु, जाको जा ल्याइदिनुहोस्, जा अनि ऊ दीर्घ ऊ लेख्नुहोस्, पुच्छर तानेको अनि माथि चन्द्रबिन्दु लगाइदिनुहोस्। म घर जाऊँ भनेर कसैबाट अनुमति लिने कुरो हुन्छ। यसरी म घर जाऊँ। अब हामी दिएको छ भने तपाईँ यहाँ मको सामने ऊ राख्नुहोस्, हामीको सामने औँ राख्नुहोस्। ल हेर्नुहोस्, हामी घर जा धातु दिएको छ भने जा अनि औँ लगाइदिनु, जा औँ अनि चन्द्रबिन्दु राख्नु, हामी घर जाऊँ। त्यसपछि यहाँ त दिएको छ भने त घर गएस, ग धातु दिएको छ भने जा धातुको दिएको छ भने त घर अनि ड जा अनि ग अनि एस गएस। यहाँ तपाईँको एस लगाइदिनुहोस्, तको सामने एस धातु गएस, खुट्टा काट्नु होला, त घर गएस। त्यस्तै अब तिमी दिएको छ भने तिमी घर, यहाँ पनि जा दिएको छ भने तिमी घर गए। अब तिमी छ अथवा तिमीहरू छ भने यहाँ ए नै लगाउनु होला है, तिमी घर गए। हेलो हेलो, नमस्ते। नमस्ते सर। हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म रघुनाथपुर इनरवाबाट बोल्दैछु। हजुर भन्नुहोस्। प्रिया पाण्डे। हजुर भावको बारेमा केही मलाई प्रब्लम थियो। हजुर भन्नुहोस्, कहाँ प्रब्लम छ हजुरलाई? भावको कतिवटा पक्ष, कतिवटा त्यो छन् पक्षहरू हो? 5वटा। तपाईँको अघि भन्दै थिएँ म, सामान्यार्थ, आज्ञार्थक, इच्छार्थक, सम्बन्धार्थ र सङ्केतार्थक है। भयो। अनि यसमा अब कुनै बुझ्नु भएन भने फेरि सोध्न सक्नुहुनेछ है। ठीक छ। हस्, धन्यवाद। सुन्दै गर्नुहोस् है, टिप्दै गर्नुहोला। म अहिले एकजना बहिनीले फोन गर्नुभएको थियो भावको बारेमा। हेलो हेलो, ओ फोन कट्यो है। अब हामी इच्छार्थकमा कुरा गर्दैछौँ। इच्छार्थकमा कुरा गर्दाखेरि हामीले तिमीहरू छ भने ए लगाउनु होला अथवा तिमी छ भने ए लगाउनुहोस्, तिमीहरू अथवा तिमी घर अनि जा धातु दिएको छ भने गए हुन्छ। तपाईँ दिएको छ भने हेर्नुहोस् है, तपाईँ घर अनि ड जा धातु दिएको छ भने तपाईँ अघि आज्ञार्थकमा नुहोस् लगाउनु भएको थियो भने यहाँ जस्तै जा नु हो ओ अनि स, हेर्नुहोस् है, त्यहाँ नु होस् थियो, यसमा अलिकति ओ एउटा थप्नुपर्ने हुन्छ, जानु हो ओस्। तपाईँ घर जानु हो ओस्, तपाईँ भात खानु होस्, लेख्नु हो ओस्, ओ यसमा अलिक थप्नुपर्ने हुन्छ भावमा है। भाइ बहिनीहरूलाई विशेष ख्याल गर्नु होला है। तपाईँको आज्ञार्थक र इच्छार्थकमा, आज्ञार्थकमा तपाईँ यदि दिएको छ भने जानुहोस्, यहाँ जानु हो ओस्, यसमा ओ पनि थप्नुपर्ने हुन्छ इच्छार्थकमा। त्यसपछि अब ऊ दिएको छ भने ऊ घर जा धातु दिएको छ भने जा ओस्, ऊ घर जा ओस्, ओस् धातु अन्तिमतिर जोडिदिनुहोस् कर्तापछि। ऊ घर ड जा धातु दिएको छ, इच्छार्थक बनाउँदै दिएको छ भने जा ल्याइदिनु, जाको जा राख्नुहोस्, त्यसपछि ओस् जोड्नु, जा ओस्। ऊ भात खाओस्, ऊ घर बसोस्। यसरी हामी चाहिँ के हुन्छौँ त इच्छार्थकलाई हामी बनाउन सक्छौँ। ऊ भाइ बहिनीहरूलाई पढ्न सिकाओस्, यसरी हामी चाहिँ के गर्न सक्छौँ त हामी लेख्न सक्छौँ। त्यसपछि हामीले अब उनीहरू छ भने उनीहरू घर जा धातु दिएको छ भने जा अनि ऊ नको कुट्ना काट्नु होला र ऊमा दीर्घ ऊ पुच्छर तान्ने भनिन्छ आफ्नो भाषामा, त्यसलाई
दायाँतिरबाट पुछर तान्नुहोला अथवा दीर्घ उ लेख्नुहोला। यसरी तपाईँले इच्छार्थक मैले तपाईँलाई हरेक कर्ताको पछाडि जोड्ने सहायक प्रत्ययहरूलाई पनि भन्दै गइरहेको छु। यसलाई यदि कपीमा टिप्नु भएको छ भने तपाईँको बिग्रिने चान्स हुँदैन। अब मको ठाउँमा म घर जाऊँ, त्यसपछि हामी घर जाऊँ, त्यसपछि त घर गएस्, तिमी अथवा तिमीहरू घर गए, तपाईँ घर जानुहोस्, त्यसपछि ऊ घर जाओस्, उनीहरू घर जाउन् भनेर हामी यसरी तपाईँको के हुन्छ त इच्छार्थक हामी बनाउन सक्छौँ। अब हामीले सम्भावनार्थकमा सम्भावनार्थक भनेको यो पनि एउटा भविष्यकाल जस्तै तपाईँको यसमा आउने समयलाई सङ्केत गर्छ। लाली लागेर अथवा उला लागेर जस्तै यसमा पनि जस्तै अब म उदाहरणबाट प्रस्तुत गर्छु। म घर दिएको छ, कर्ता दियो म अनि घर दिएको छ अनि त्यसपछि यहाँ जा धातु दिएको छ अनि समानार्थक बनाउन भनिदियो। अनि के हुन्छ म घर जाको जा धातु ल्याउनुहोस् अनि ऊ राखेर चन्द्रबिन्दु राख्नु होला। म घर जाउँला, म घर जाउँला, ऊ राख्नुहोस्, यहाँ उला राख्नुहोस्। त्यसपछि यहाँ अब हामीमा पनि हामी घर जा धातुको दिएको छ भने जा औँ चन्द्रबिन्दु राख्नु होला अनि ला जाऔँला। यसरी यहाँ माथि मको सामने उला थियो भने यसको सामने औँला भनेर यसरी हामी लेख्न सक्छौँ। जाऔँला, म घर जाउँला, हामी घर जाऔँला, त्यसपछि त घर। अब जा धातु दिएको छ भने जा अनि लास अथवा लिस, जालिस अथवा जालास भनेर हामी यसरी के हुन्छ भने स्त्री पुल्लिङ पनि हामी भन्न सक्छौँ। यसमा तपाईँको लास सको खुट्टा काट्नु होला अथवा लिस, यसरी हामी लेख्न सक्छौँ। त्यसपछि हामीले अब तिमी छ भने तिमी घर जा धातु दिएको छ भने यहाँ पनि जाको जा राख्नुहोस्, औँ राख्नुहोस्, यहाँ चन्द्रबिन्दु नराख्नु होला, जाऔँला। यो तिमीको यहाँ औँला हुन्छ चन्द्रबिन्दु नराखेर। तपाईँको हामी र तिमीमा हामीमा चन्द्रबिन्दु, जहाँ पनि हामी आयो भने चन्द्रबिन्दु राख्नु होला भने तिमी आयो भने चन्द्रबिन्दु नराख्नु होला। यदि चन्द्रबिन्दु कहीँ थप्नु भयो कहीँ छुटाउनु भने बिग्रिन्छ, विशेष ख्याल गर्नु होला हामी र तिमीमा। त्यसपछि अब यहाँ तपाईँ दिएको छ भने तपाईँ घर जा धातु दिएको छ भने जानु होला, जानु होला। यसको सहायक प्रत्ययमा तपाईँले नु होला लेख्नु सक्नुहुनेछ। तपाईँको नु होला भनेर घर जानु होला, जानु होला। त्यस्तै ऊ घर जा धातु दिएको छ भने जाला अथवा जाली भनेर तपाईँको यहाँ के हुन्छ भने ला अनि ली भनेको दीर्घ ली लगाउनु होला स्त्रीको लागि। जस्तै हेर्नुहोस् राम घर जाला, सीता घर जाली, दीर्घ ली लगाउनु होला दायाँतर्फबाट। यसरी तपाईँले हामी सम्भावनार्थकलाई गर्छौँ। अब बहुवचनमा उनी दिएको छ भने उनी अथवा उनीहरू घर जा धातु दिएको छ भने जा धातु राख्नुहोस् अनि लान राख्नुहोस्, जालान, नको खुट्टा काट्नु होला, जालान, खालान, बस्लान, लेखलान। यसरी हामी चाहिँ के हुन्छौँ भने तपाईँको अब हामीले सम्भावनार्थमा पनि यसरी हामी बनाउन सक्छौँ। यो तपाईँलाई हामीले सम्भावनार्थको कुरा गर्दैछौँ। त्यसपछि अब हामीलाई सम्भावनार्थको कुरा भयो भने अब एउटा सङ्केतार्थको कुरा गर्दाखेरि सङ्केतार्थमा के हुन्छ त परीक्षामा अलिक कमै सोध्ने गर्छन्, त्यही पनि यसको चर्चा गरौँ। सङ्केतार्थक भनेको के हुन्छ भने एउटा काम हुनको लागि एउटा सङ्केत गरेको हुन्छ अर्को काम। जस्तै के हुन्छ भने सङ्केतार्थकमा जस्तै हेर्नुहोस् है, पानी परेर हिलो भयो, एउटा वाक्य भयो। पानी परेर हिलो भयो एउटा, यसमा तपाईँको के हुन्छ भने सङ्केतार्थकमा तपाईँको एउटा मात्र क्रिया प्रयोग भएको छ, सरल वाक्य भएको छ भने ए प्लस हुन्छ। जस्तै अब यहाँ पानी पर्यो भने पानी परे
हुन्छ अथवा पानी परे हुन्थ्यो भनेर तपाईँको यसो सङ्केतार्थ बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँको यहाँ एउटा असमापका क्रिया दिएको जस्तै हेर्नु, पानी परेर यो समापका क्रिया भयो र हिलो भयो भने अब यसमा के हुन्छ, असमापका क्रियामा तपाईँको असमापका क्रिया भयो भने एउटा समापका र एउटा असमापका भयो भने ए हुन्छ अथवा भने हुन्छ। जस्तै यहाँ पानी परे भने हिलो भयो, पानी पर्यो भने हिलो भयो भनेर यसरी चाहिँ तपाईँको हुन्छ। अब ए अथवा भने, पानी पर्यो भने थपिन सकिन्छ, हिलो भयो भनेर यसरी चाहिँ के हुन्छ, एउटा कारण सङ्केतार्थमा के हुन्छ, एउटा कारण र एउटा काम हुन्छ। एउटा काम हुनको लागि एउटा चाहिँ कारण हुनैपर्ने हुन्छ। जस्तै तपाईँको घाम लाग्छ अनि बादल हट्छ, तपाईँको यो संयुक्त वाक्य भयो अथवा मिश्र वाक्य भयो भने तपाईँको यसमा के हुन्छ त, घाम लाग्छ अनि बादल हट्छ, घाम लागे बादल हट्छ, ए यहाँ प्रयोग भएको छ, त्यसैले घाम लागे बादल हट्छ। घाम लाग्यो भने बादल हट्छ, ए पनि जोड्न सक्नुहुन्छ अथवा भन्ने पनि जोड्न सक्नुहुनेछ। यसरी तपाईँले चाहिँ यो सङ्केतार्थकमा अब बिचमा ए लगाएर अनि त्यसपछि अन्त्यमा हुन्छ हुन्थ्यो पनि लगाउन सक्नुहुन्छ। एउटा समापिका र अर्को असमापिका क्रिया छ भने त्यसको बिचमा तपाईँले भए अथवा भने भन्ने लगाएर पनि बनाउन सक्नुहुन्छ। मिश्र वाक्य र संयुक्त वाक्यमा पनि त्यस्तै बनाउन सक्नुहुनेछ। त्यस्तै मैले एउटा परीक्षाको सेटलाई मैले तपाईँहरूलाई यहाँ तपाईँहरूलाई मैले प्रश्न नम्बर 7 को यहाँ मैले एउटा बनाउँदैछु, मिलाउनु होला भाइ बहिनीहरूले। जस्तै यहाँ हेर्नुहोस् त, सन्ध्याले उपहार प्राप्त गर धातु दिएको छ, अज्ञात पक्ष बनाउनु भनेको छ। सन्ध्याले उपहार प्राप्त गर, अब गरे छिन् भनेर तपाईँले बनाउन सक्नुहुन्छ। अब गरेकी छिन् बनाउनु भयो भने तपाईँको पूर्णमा गइहाल्छ, त्यसैले गरे छिन् बनाउन सक्नुहुनेछ। अब यहाँ प्राञ्जल गीत गाऊ अपूर्ण वर्तमान बनाउनु भनेको छ, त के हुन्छ, प्राञ्जल गीत गाउँदै, अब केटाको नाम हो भने छ, केटीको नाम हो भने छिन् लगाउन सक्नुहुनेछ। अब भोलि असिनाले बाली बिगार सम्भावनार्थक दिएको छ, हेर्नुहोस्, भोलि असिनाले बाली बिगार्ला। तिमी विद्वान बन धातु दिएको छ, तिमी बन छ भने के हुन्छ, ए लाग्छ, तिमी विद्वान बने। यसरी हामी चाहिँ के हुन्छ भने तपाईँले हामीले प्रश्नहरूलाई बनाउन सक्नुहुनेछौँ। त्यसपछि यहाँ तपाईँको उपसर्ग प्रत्ययमा पनि हामी चर्चा गऱ्यौँ। यसरी हामी उपसर्ग प्रत्यय, समास, विग्रह र तपाईँको यहाँ काल, पक्ष, भाव प्रश्न नम्बर 6 र 7 मा हामीले चाहिँ कुराकानी गऱ्यौँ। अब समय पनि अन्तिमतिर आइसकेको हुनाले कुनै भाइ बहिनीहरूले यदि केही सोध्न मन लाग्यो भने प्रश्न गर्न सक्नुहुन्छ। रिसिभ गर्नुहोस्। हेलो हेलो, ओहो, को कहाँबाट हुनुहुन्थ्यो, उहाँको फोन सम्पर्क हुन सकेन। अब समय पनि अन्तिमतिर आइसकेको छ, त्यसैले अब छुट्टिनुपर्ने अवस्था पनि आउँदैछ। कुनै भाइ बहिनीहरू हुनुहुन्छ भने उहाँले आफ्नो समस्यालाई सम्पर्क गरेर सोध्न सक्नुहुनेछ। केही बुझ्नु भएको छैन भने उहाँले आफ्नो कुरालाई फेरि राख्न सक्नुहुनेछ। 053 55 18 75 मा सम्पर्क गरेर। हेलो, नेटवर्क समस्या भइरहेको छ कि जस्तो भयो। अब यो रेडियो ट्युसन कार्यक्रम तपाईँको संस्कार एफएम 95.6 मेगाहर्जमा पचरौता नगरपालिका, करैयामाई गाउँपालिका तथा आदर्श कोतवाल गाउँपालिकाको संयुक्त प्रयासमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। विद्यार्थी भाइ बहिनीहरूको पढाइ राम्रो होस्, सफल होस्, पढाइ जारी रहोस्। हेलो हेलो हेलो, हजुर नमस्ते, को कहाँबाट बोल्दै हुनुहुन्छ? सर म राकेश दुतुवा। हजुर भन्नुहोस्, के छ सर तपाईँको, के छ प्रश्न छ सर, भन्नुहोस्। तिमी घरमै बस, तिमी घरमै, भन्नुहोस्। तिमी घरमै बस डट छ। यस सर, डट। तिमी घरमै डट अनि बस धातु दिएको छ।
यस सर खुट्टा काटेको छ खुट्टा काटेको छ नि बसको यस सर अनि सार्थक बनाउनु भनेको छ है यस सर हजुर तिमी घरमै बस ए माथि यो जुन बस छ नि बस ए बनाइदिनु होला है ल अब समय अन्तिमतिर आइसकेको छ बिदा माग्नुपर्ने बेला भइसकेको छ त्यस कारणले विद्यार्थी भाइ बहिनीहरूले मेरो व्यक्तिगत नम्बर पनि छोडिदिएको छु अथवा फेरि सक्नुहुन्छ मलाई सम्पर्क गर्न 9807 83 304 मलाई यो एफएम बाहेकको समयमा सम्पर्क गर्न सक्नुहुनेछ 9807 83 304 र 9845 30 832 मा मलाई सम्पर्क गरेर आफ्नो समस्या राख्न सक्नुहुनेछ आज अब समय अन्तिमतिर आइसकेको हुनाले म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु र प्राविधिकमा मलाई सहयोग गर्दै हुनुहुन्छ रामप्रवेश यादवजीले उहाँलाई विशेष धन्यवाद दिँदै म तपाईँहरूको माझ दिपेन्द्र यादव बिदा हुन चाहन्छु नमस्कार शुभरात्रि Time check. It's 8 p.m. अहिले रातको 8 बजेको छ एकान्तवासबाट प्रसारण भइरहेको नेपाल दर्पणमा प्राविधिक साथी सङ्घर्ष विष्टसँगै मिलन तिमिल सिन्हाको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेसनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। पार्टीको आन्तरिक विवाद मिलाउन नेकपाका नेताहरू सक्रिय, भोलि सचिवालय बैठक बस्ने। मापदण्ड पूरा गरेका निजी प्रयोगशालाले कोरोना परीक्षण गर्न पाउने ओम्नी ग्रुपलाई कारबाही गर्न सरकारको आलटाल। केही विद्यालयमा अनलाइनबाट पठन पाठन सुरु, सिकाइलाई निरन्तरता दिने एउटा विकल्पका रूपमा मात्र लिन सरकारको आग्रह। हामीले सोचेको के मात्रै हो भने सबैको पहुँचमा छैनको अर्थ पहुँचमा हुनेले पनि प्रयोग गर्न हुँदैन भन्ने त होइन होला। न्युजिल्यान्डले कोरोना भाइरस विरुद्धको युद्ध जितेको त्यहाँका प्रधानमन्त्रीको भनाई, कोरोनालाई जितेर बेलायती प्रधानमन्त्री जोन्सन नियमित काममा। र आइओसीले ओलम्पिकका लागि खेलाडीको तयारी खर्च बढायो। अहिले संसारभर कोरोना भाइरसको महामारी छ। यस्तो बेला विदेशमा बस्ने नेपाली र नेपालमा रहेका परिवार र आफन्तमा चिन्ता, उदासीनता, डर, झर्को लाग्ने, निन्द्रामा समस्या, खान मन नलाग्ने जस्ता समस्याहरू देखिन सक्छन्। यस्तो बेला छ यो हाइटेक भरोसा यसमा हाइटेक बलियो छ यो हाइटेक सुरक्षित छ यो हाइटेक बढ्दैछ अगाडि हाइटेक चिनारी देशको हाइटेक सर्वगुणले सम्पन्न छ विशेषता यही हो यसको हाइटेक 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 हरेक निर्माण मजबुतीको प्रमाण हाइटेक ओपीसी सिमेन्ट उत्पादक अम्बेस सिमेन्ट प्राली। केही दिनदेखि कोरोना भाइरसको प्रकोप देखा परेकोले निम्न किसिमका सावधानी अपनाऊ र अपनाउन लगाऊ। कोरोना भाइरसका लक्षणहरू 4 देखि 7 दिनसम्म नाकबाट रुगा जस्तो पानी बग्ने, 10औं दिनदेखि